मन्जुल बिचमा एकपल्ट बिरामी हुँदाखेरि म रोएको छु। मलाई यहाँसम्म ल्याउनुको निमित्त जति प्रयत्न र प्रयास गर्यो मन्जुल र रामेशले नै हो मलाई यतिको बनाएको हुन्छ। र रामेशको दाजु गोरखबहादुर श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ, मेरो स्कुलको हाई स्कुलको हेड सर हुनुहुन्थ्यो। उहाँले हो मलाई ठुलो चाहिँ सम्वाद गर्नुभएको। मैले पढ्न नपाएको मान्छे हुँ। यहाँ मेरो आफ्नो अलिकति व्यक्तिगत जीवनको बारेमा सानो कुरा भनिहाल्छु। म पीडित मान्छे हुँ। पहिलो कुरा त राईको बच्चा हुँ। राईहरूले पढ्ने कुरो पनि थिएन र स्कुल पनि थिएन। पछि 14 सालदेखि मात्रै स्कुल त्यहाँ खोलेको हो। म 14 सालदेखि क ख पढेको मान्छे हुँ। 14 सालमै नै क ख पनि पढेको मान्छे हुँ। मैले देखाउनु पनि पुस्तकहरू सुरु गरेँ। पछि 22-24 सालदेखिको हाम्रो मन्जुलहरू पनि त्यो गाउँमा आउनु थाल्यो। यस कारणले उनीहरू आए कि त्यहाँ गोरखबहादुर श्रेष्ठ भन्ने हाम्रो दाइ हुनुहुन्थ्यो। म हेड सर भए पनि उहाँलाई दाइ नै भन्थ्यौँ। उहाँले दाइ नै भन्नुभएको थियो, मलाई दाइ भनौँ भन्नुहुन्थ्यो। उहाँ कहिलेकाहीँ काठमाडौँ आउँदाखेरि यहाँबाट त्यस बेलाको चाहिँ रूपरेखा, रचना, भानु यो के कविताहरू चाहिँ लिएर जानुहुन्थ्यो, कविता सङ्ग्रह, त्यो साहित्यका उयोहरू पत्रिकाहरू। अनि उहाँले बोकेर बिचराले झोलामा बोकेर आफैले बोकेर ल्याएर मलाई पढ्न दिनुहुन्थ्यो। तिमीले यो पढ है बाबा, तिमी पढ, तिमी लेख्न सक्छौ भनेर भन्नुहुन्थ्यो। अनि त्यसैलाई मैले आधार बनाएँ। यिनीहरू आएपछि चाहिँ यिनीहरू भन्ने सहरीहरू त्यो साह्रै नजिक भएको हुनाले अनि उनीहरूले गर्दा यी दुईजनाले गर्दाखेरि मलाई जुक्क उचाले अनि म उसकै सिको पनि गरेँ। अर्कोतिर त्यो रूपरेखा पढ्दाखेरि पारिजात कविता पनि पढ्नुपर्ने, भुटी गौङ लेख्नु पढ्नुपर्ने, त्यो गोपाल प्रसाद रिमालको पढ्नुपर्ने, बासुवासीको पढ्नुपर्ने रहेछ। त्यो कविता लेख्दाखेरि म त अब यहीको स्टोरीहरू भए पनि गर्छु भन्ने जस्तो पनि भयो क्या मनमा। र त्यो बानी मलाई त्यहीँ बसेको हुनाले यो तिको कविता लेख्ने बनाएँ। र अहिले पनि मेरो साथमा हुनुहुन्छ मेरो भाइ, मलाई यतिको जग्गा नगर्ने आदरण सिकाउनुहुन्न। मेरो दाइ गोरखबहादुर पनि मैले भेटेको छुइनँ। अब भेट्ने सुसारमा चाहिँ मैले गोरखलाई भेट्नुपर्छ पाउनु। र त्यसरी मैले कविता लेख्दै गएँ। र आजको चेहराहरू हेर्छु, यहाँ बस्ने बहिनीहरू हेर्छु, मम्मीलादेखि लिएर ती मसिना दुईवटा बहिनीहरूलाई पनि हेर्छु म यहाँ। अब यस्तो विद्वान लेखिकाहरू पनि हाम्रो सामान्यमा छ है। अब उनीहरूको छेउमा त मेरो कविता पनि नहुनसक्छ। त्यही पनि बुढो पुरानो मान्छे भएको हुनाले सुनि चाहिँ दिनुपर्ने कर लागेको छैन। अनि त्यसैले सुनि पनि दिनुभएको छ। अब म एकछिन आफू रिसाउँछु र यहाँ पालो माग्छु म मेरो भाइ बहिनीहरूलाई। मलाई पालो दिनुको लागि म गोपाल राईलाई एउटा कविता अनुरोध गर्छु। गोपाल राईलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा कविता वाचन गर्नको लागि पत्याउनु भयो मलाई। यसको लागि दशरथ दाई लगायत कार्यक्रम सञ्चालन गर्ने हाम्रो दिदी बहिनी हुनुहुन्छ। त्यति चिन्जान थिएन मेरो हतपत त्यति चिन्जान हुँदैन, किनभने म धेरै बजारमा निस्किँदैन। कविता कहिलेकाहीँ मेरो बजारमा निस्किन्छ र भोपालमा निस्किँदैन। त्यसले गर्दाखेरि चिन्जान छैन। सरी 2034 सालतिर अलिकति म नोस्टाल्जिक भएँ। आज हाम्रो दाइलाई यहाँ सम्मुखमा प्राप्त गर्दा पाउँदा 2034 सालमा काठमाडौँ आएँ। 34 सालमै मैले एउटा कविता त्यतिखेरको साप्ताहिक द्वैमासिक छहरा साहित्यिक पत्रिका निस्किन्थ्यो यहाँबाट। त्यहाँ एउटा कविता छापेँ मैले। अनि लाग्यो म ठुलो कवि हुँ। छापिसकेपछि त्यस्तो फिल हुँदो रहेछ। भर्खर सिकाएको थिएँ। त्यस पछाडि लगत्तै 2-4 महिना पछाडि अचानक जसराज किराँती भन्ने नाम कताबाट आयो हाम्रो बिचमा। त्यतिखेर बागबजारमा खास गरी यहाँहरूलाई 34-35 सालको एउटा सिनारियो बताउँदैछु। त्यतिखेर यहाँ खास गरी किराँती मात्रै बस्थे, बाहिरबाट आएका नेवारहरू त हुन्थे यहाँका, तर बाहिरबाट आएका चाहिँ किराँतीहरू मात्रै बस्थ्यो अहिले, खास गरी खोटाङ र भोजपुर। अनि त्यो माहौलमा अचानक आफूलाई ठुलो कवि मानिराखेको अवस्था जसराज किराँतीको नाम आइपुग्यो हाम्रो माझमा। र अहिले म सम्झिँदैछु डाक्टर विष्णु राई कता हुनुहुन्छ, यहाँ आज हुनुहुन्थ्यो। डाक्टर विष्णु राई र म भएर उहाँको विषयमा धेरै चर्चा गर्थ्यौँ, धेरै छलफल गर्थ्यौँ। र उहाँलाई कवि बनाउने हात
मन्जुलदाईहरूको मात्र होइन, हाम्रो पनि छ। किनभने छलफल त्यो बुझिदिनुपर्छ अघिल्लो पुस्तालाई भन्छु र अब धेरै बोल्दिनँ। अब दाईको विषय त दाईले मन्जुलदाईले बोल्नुहुन्छ। यो पछिल्लो कालको म आफै कविताहरू पढ्नको लागि हच्किराखेको अवस्थामा, लगभग छोडिराखेको अवस्थामा आज आफैले जाँगर के लाग्यो भने जसराज दाई समेत आएको यो मेरो देश हो, मेरो कोटको कलर समातेको र खितिखिति हाँसेको अनि म डराएको यो मेरो देश हो। यी मेरा गल्ली सडक पाइताला र पाखुरीहरू सुकेनासका व्यथा चाहिँ शरीरभरि झाङ्गिएका छन्, फैलिएका छन्, आफ्नो स्वभाव हराएका छन्। लाग्छ यो एउटा गोचरण हो जहाँ मुन्टो निहुराएर भेडा बाख्रा र गोरुहरू चर्छन्। बथानका बथान दिनभरि घाँस नपाएर पेट भर्छन्। यो पाखा पर्वत गाउँ बेसी मरेको बकुल्ला जस्तै लम्पसार पल्टेको अनि म डराएको यो मेरो देश हो। वास्तवमा आमा बाबुको लागि छोराछोरी भएर कोही जन्मन सकेनन् आफ्नो छातीबाट। वास्तवमा आमा बाबुको लागि छोराछोरी भएर कोही जन्मन सकेनन् आफ्नो छातीबाट, कोही जन्मन सकेनन् आफ्नो रगतबाट। जन्मेपछि हरेक मान्छे परिणत भइदिन्छ एउटा लोग्नेमा, परिणत भइदिन्छ एउटी स्वास्नीमा। हो फगत मान्छे परिणत भइदिन्छ साधारण नारी र पुरुषमा। मरेकाहरूमा पनि निम्नहरूका माझ यो बिहान यो साँझ त्यसै खेर जान्छ बिलाउँछ। रात बिताउँछ र म यसो टाउको उठाएर बिउझनु खोज्दा ऐठन परेको अनि म डराएको यो मेरो देश हो। समस्या आङ ढाक्नुको, समस्या छाक टार्नुको र समस्या बाँच्नुको बचाउनुको। खोइ रगतमा भूकम्प हुन सक्यो त यति बिग्न भित्रभित्रै बाफिँदा र घर्षण हुँदा पनि। खोइ कहाँ ज्वालामुखी फुट्यो त भित्रभित्रै लाभा बहँदा पनि बोझ बोकेर आफूमाथि आफ्नो ढाडमाथि थेत्तरो भइसकेको जिन्दगी घिसारेर भूकम्पलाई कुल्चिँदै सङ्कटबाट फर्किन्छ मान्छे। ज्वालामुखीलाई लत्याउँदै भट्टीबाट फर्किन्छ मान्छे। अनि गर्लाम स्वास्नीलाई अङ्गालो हालेर, गर्लाम अङ्गालोभित्र स्वास्नी बाँधिएर गाई गोरु जस्तै थुतुरो चाट्दै अनायास खितिखिति हाँसेको अनि म डराएको यो मेरो देश हो, यो मेरो देश हो। कविताको शीर्षक मेरो जन्म। झुप्रामा जिउनु र 10 लाख अँध्याराहरूमा मर्नु। झुप्रामा जिउनु र 10 लाख अँध्याराहरूमा मर्नु। रुनु र 20 लाख मृत्युहरूमा विसर्जित हुनु। देश हुनु र देश नहुनु। बाटाहरू सर्प रङको पल्टिनु र यात्रीहरू तारा रङमा हराउनु। लहरहरू हुनु र किनाराहरू नहुनु। एउटा राष्ट्र हुनु लाग्छ म त्यस बेला जन्मिएको थिएँ। झुप्रामा जिउनु र 10 लाख अँध्याराहरूमा मर्नु। रुनु र 20 लाख मृत्युहरूमा विसर्जित हुनु। देश हुनु र देश नहुनु। बाटाहरू सर्प रङको पल्टिनु र यात्रीहरू तारा रङमा हराउनु। लहरहरू हुनु र किनाराहरू नहुनु। एउटा राष्ट्र हुनु लाग्छ म त्यस बेला जन्मिएको थिएँ। सम्मानित तर सडकमा उभ्याइएको पुरानो शालिग जस्तो। सम्मानित तर सडकमा उभ्याइएको पुरानो शालिग जस्तो म आमाको चेहरामा हेर्छु। हिउँद भइसकेको आँखाबाट मेरी आमाको नतमस्तक मन्जुरी र व्यवस्था बोकेर हुलका हुल हेरिरहेका मौसमहरू हेर्छु। सायद यो विरक्तिबाट छुटकारा मागेको बेला अझ आफ्नो जवानीको अँगालो थापेर आमाले आकाशसँग निर्मल उज्यालो देऊ भन्नुहुँदा मेरो जन्म भएको हो। माटोसित अँगालो मारेर सुतिरहेको बखत मैले त्यहाँ मुट्ठी बटारेर सङ्कल्प पनि गरेँ। म बोल्न नसक्नेहरूलाई बोलिदिन्छु,
सुन्न नसक्नेहरूलाई शब्द दिन्छु, आँखा नदेख्नेहरूलाई आँखा दिन्छु। तर पनि आएर मैले आज आएर सबै बिर्सेँ। मेरो जन्मको अर्थ लाग्छ यही कतै हराएँ। तर मेरो जन्म आमाले आकाशसँग निर्मल उज्यालो देऊ भन्नुहुँदा मेरो जन्म भएको थियो। धन्यवाद। ज्ञानको खोजी उसैलाई सम्बोधन गरेका छु। तिमीले भनेका मस्त तरुणी रातहरू मलाई रातभरि ओइठान गर्छन्। तिमीले भनेका मस्त तरुणी रातहरू मलाई रातभरि ओइठान गर्छन्। सपनाका मेरा भुरा बच्चाहरू अफाली राखेर ओछ्यानमा तिनीहरू बिहानै उठेर जान्छन्। उदात्त वैशाखका चोलीबाट खसेका यौवनहरू मध्यराती बाँसझाङमा नमिठोसँग सुसाएको सुन्छु। उदात्त वैशाखका चोलीबाट खसेका यौवनहरू मध्यराती बाँसझाङमा नमिठोसँग सुसाएको सुन्छु। हिउँ खसेको आँगन भन्छौ नि तिमी, म त त्यहाँभित्र न्यानो खोज्दा खोज्दै लडेर मरेको घाम सुन्छु। तिमीले ठिकै भन्यौ मेरो घर छेउछाउ उदास कुहिराहरू डुली हिँड्छन्। तिमीले ठिकै भन्यौ मेरो घर छेउछाउ उदास कुहिराहरू डुली हिँड्छन्। ठिलो तुसारो ढिसारेर विवश बतासहरू आवत जावत गरिरहन्छन्। म त्यहीँनिर कविताका केही काप्रोहरू ओछ्याएर अक्षरका केही थोत्रा खास्टो ओढेर यसो भनौँ म जीवनको बर्खी बाँड्छु। निसङ्कोच म कविताको नाममा अक्षरहरूको निर्मम हत्या गर्छु। लाग्छ बलात्कारको निलराम र आत्महत्याका घाउहरू हात खुट्टा र खप्परमा बोक्छु। लाग्छ बलात्कारको निलराम र आत्महत्याका घाउहरू हात खुट्टा र खप्परमा बोक्छु। र एउटा पराजित योद्धा सिकुवाको ढिलमा बस्छु। अनि म आँक्राको मकैका घोगाहरूभित्र मेरा रगतका निरीह छिट्टाहरू गन्छु। सायद मैले मेरो भनेको देशभित्र यति नै बेला यस्तै पनि मर्छु। तर तिमी मेरा अक्षरहरूमा ताराहरू देखे भन्छौ। तर तिमी मेरो अक्षरहरूमा ताराहरू देखे भन्छौ। जुनेली बोकेको पूर्णिमा भेटे भन्छौ। अफसोस छ भूषण, अफसोस छ भूषण, म त पूर्णिमाको जुन पनि कालो देख्छु। झर्दा झर्दै ताराहरू पनि आकाशको बिचोबिच निरेको देख्छु। ओहो मेरो कविताको मोहमा तिमीले हिमाल उभिएको देख्यौ। ओहो मेरो कविताको मोहमा तिमीले हिमाल उभिएको देख्यौ। म त कविताको पोकाभित्र कच्याप कुचुक हिमाल पोका पारेर यहाँ तल भुइँमा पो ढलेको छु। म त कविताको पोकाभित्र कच्याप कुचुक हिमाल पोका पारेर यहाँ तल भुइँमा पो ढलेको छु। त तिमीले त हकाई फुले कविता लेख्छौ भन्यौ, मैले त बारुदको धुवाँभित्रको कविता खोजेको छु। त तिम्रो भनाइ सही ठान्छु, तिम्रो भनाइ सही ठान्छु। चराहरूको पखेटामा कविता उनेर कुनै बिहान उड्छु भन्ने मेरो रहर थियो। तिम्रो भनाइ सही ठान्छु, चराहरूको पखेटामा कविता उनेर कुनै बिहान उड्छु भन्ने मेरो रहर थियो। सुन्दर आकाश मुनि बसेर मलाई पनि गीत गाउने रहर थियो। तर भूषण मनज्ञ उड्न सकिने त्यो फराक आकाश नै खै कहाँ छ। तर भूषण मनज्ञ उड्न सकिने त्यो फराक आकाश नै खै कहाँ छ र कविताको स्पर्शहरू खै कुन हावाले पो बोक्न सक्छ र। यद्यपि कविताका मौरीहरू वरिपरि गुनगुनाइरहन्छन्। मोह राख्ने घार र घरहरू खोजेर बिचरा मौरीहरू उडी नै रहन्छन्। तिमी ठिक भन्छौ, तिमी ठिक भन्छौ, कविता नै कुल्ला गरेर कहिलेकाहीँ त भित्ता रङ्गाइदिन मन लाग्छ। तिमी ठिक भन्छौ, कविता नै कुल्ला गरेर कहिलेकाहीँ त भित्ता रङ्गाइदिन मन लाग्छ। कहिले त कविताकै थुक थुकेर मान्छेको खस्रो अनुहारभरि खकार्न पनि मन लाग्छ। तर अफसोस छ भूषण, कविताको थुक थुक्न पनि सकिन। फाटेको कुनै पनि मान्छेको मनभित्र कविताको लिउन लिप्न पनि सकिन। तर अफसोस छ भूषण, कविताको थुक थुक्न पनि सकिन। फाटेको कुनै पनि मान्छेको मनभित्र कविताको लिउन लिप्न पनि सकिन। र त आजकल आफ्नै कविताको मलामी जाने हतारमा छु म। र त आजकल आफ्नै कविताको मलामी जाने हतारमा छु म। मरेको कविताको बर्खी बारेर बस्ने तर्खरमा छु म। साँच्ची हो भूषण, आफ्नो चिहान त खै कता हराएँ कता। कविताको चिहानको खोज्न थालेको छु। चिताको सट्टा भाटे बिहानको पोल्न थालेको छु। धन्यवाद। है तर के भनेदेखि तपाईँले कस्तो अनुभूत गर्नुभयो कोरी, मलाई जसराज किराँती एउटा कुशल चित्रकार जस्तो लाग्छ। चाहे जसराज किराँतीले मान्छेको बारेमा लेखेको कविता होस्, चाहे प्रकृतिको बारेमा लेखेको कविता होस्, जसराज किराँती मानिस र प्रकृतिका कवि हुन्। जसराज किराँतीको कवितामा मानिसको अनुपस्थिति हुँदैन। बिना मानिसको प्रकृति आएर त्यहाँ चियाउँदैन। त्यस्तै गरेर
त्यो जतिसुकै मान्छेको बारेमा लेख्छु भने पनि त्यहाँ प्रकृति कतै न कतैबाट जसराज किराँतीको कवितामा आइहाल्छ। प्रकृति नभए जसराज किराँतीको कवितै हुँदैन। र यो मानिसलाई पनि प्रकृतिलाई पनि आफ्ना साथीहरूलाई अग्रस्रष्टाहरूलाई सम्मान गरेर होइन, उनीहरूले गरेका राम्रा कामहरूको सम्मान गरेर उनीहरूका सुख दुःखको बारेमा डुबेर कविता लेख्ने कवि, गाउँबाट हुर्किएको तर सहरलाई एकदम उत्सुक दृष्टिले हेर्न चाहने, सहरलाई कुनै कुनै कविहरू के भने म गाउँमा जन्मेको कवि हुँ त्यस कारण मलाई सहर मन पर्दैन भन्नुहुन्छ। मलाई चस्क्क बिसाउँछ भित्र है। त्यही कुनै कुनै कविहरू म त सहरमा जन्मिएको हुँ, म गाउँको मलाई रसबस केही थाहा छैन भन्नुहुन्छ। त्यतिखेर पनि मलाई एकदम बिसाउँछ, किनभने म आफू चाहिँ गाउँमा जन्मेर सहरमा हुर्किएको कवि हुँ। गाउँ मेरो आमा, सहर मेरो हजुरआमा जस्तो। मैले दुई ठाउँको जिन्दगीलाई मैले देखेको छु, दुई ठाउँमा मैले सङ्घर्ष गरेको छु। र जसराज किराँती पनि त्यो बेला हामीहरू रामेश र म गीत गाउँदै अब गाउँ गाउँ जाने भनेर 27 सालमा हामी हिँड्यौँ। 27 साल अझ अगाडि होला जस्तो 26 सालतिर हामी हिँड्यौँ। हिँड्दाखेरि एउटा वासस्थानमा जहाँनिर रामेशको दाइ हुनुहुन्थ्यो गोरखबहादुर श्रेष्ठ, जहाँ उहाँ चाहिँ हाई स्कुलमा हेड सर भएर प्रधानाध्यापक भएर अध्यापन गर्नुहुन्थ्यो। त्यहीँ नै जसराज किराँती पनि गुरु भएर पढाउनुहुन्थ्यो विद्यार्थीहरूलाई, भाइ विद्यार्थी। हामी जाँदाखेरि म जसराजलाई देख्दाखेरि के देख्थेँ मलाई जसराजको कापी कहिले मेरो हातमा पर्छ भन्ने औडा हुन्थ्यो मलाई एकदम है। र जस्तो औडा मलाई जसराजको कापीको मलाई औडा लाग्थ्यो, जसराजलाई मेरो कापीको त्यस्तै औडा लाग्थ्यो। म मेरो कापी जसराजलाई दिन्थेँ, बिना कुनै हिचकिचाहटमा दिन्थेँ। र जसराजको कापी चाहिँ लिएर म हिँड्थेँ। यदि कसैले मलाई कवि भनेर माया गर्नुहुन्छ भने म के भन्छु, एकदम सरल भाषामा म के भन्छु भने म जसराजको कविताबाट प्रभावित कवि हुँ। मैले जसराजको कविता पढेर मलाई मेरा कविताहरूमा मैले सौन्दर्य थपेको छु। त्यस कारण जसराज किराँतीलाई कहिलेसँग हात मिलाउनु मन लाग्छ। एउटा कुरा के भने म निराशावादी त होइन, अघि भन्नुभयो, दुईचोटि भन्नुभयो होइन, म निराशावादी त होइन, तर मलाई निराशा किन मनपर्छ। त्यो कसलाई मनपर्छ भने निर्माता, जसले सृष्टि गर्छ, जसले निर्माण गर्छ, त्यसलाई ऊ निराशावादी हुँदैन। तर निराशा किन हुन्छ भने समाज जस्तो छ त्यसलाई देख्नु पर्यो, समाजलाई नकारेर हिँड्न सकिँदैन। र त्यसैले जसराज किराँती परिवर्तनको चाह राख्ने, उज्यालो भविष्यको चाह राख्ने, एउटा सुखद जीवनको चाह राख्ने कविको रूपमा मैले चिन्छु। त्यस्तो कविता लेखेर म सँगसँगै सङ्घर्ष गर्ने होइन, एउटा योद्धाको रूपमा पनि म जसराज किराँतीलाई सम्झन्छु। म र रामेश जसराज किराँतीको गाउँमा जान्थ्यौँ। अनि जसराज किराँतीले मलाई कवि भनेर माया गर्नुहुन्थ्यो, तर रामेश सङ्गीतकार हो। रामेशसँग पनि जसराज किराँती त्यत्तिकै मिल्नुहुन्थ्यो। र आज रामेश आउन पाउनु भएन, के कारणले के कति कारणले आउनु पाउनु भएन। तर यदि आउनु पाउनु भएको भए जसराजलाई जति खुसी लाग्छ रामेशलाई पनि त्यति नै खुसी लाग्थ्यो। बेला माया गर्ने मन्जुलाई पनि खुसी लाग्छ। र अनि हामी देउसी खेल्दाखेरि गीत गाउँदै घर घरमा गएर गीत गाउँदै हामी स्कुलको लागि पैसा माग्थ्यौँ होइन। त्यतिखेर गाउँका मानिसहरूले हामीलाई पैसा दिन्थे त्यो स्कुललाई मागेको भनेर। अनि हाम्रा गीतहरूको एकदम प्रशंसा गर्थे र हाम्रो गीतहरूमा कहिले गाएर कहिले नाचेर जसराजले साथ दिनुहुन्थ्यो। त्यस कारण जसराजलाई जीवन उज्यालो जीवन मात्र मनपर्ने होइन कि रङ्गीन जीवन पनि मनपर्छ एकदम गोबा होइन। त्यस कारण मलाई अहिले आज कसरी बोलौँ भनेर यो अप्ठ्यारो परिरहेकोमा मलाई एउटा भन्न मन लागेको थियो।
तपाईँले अहिले कविता सुनिरहँदाखेरि अवश्य थाहा पाउनुभयो कि जसराज किराँतीको कवितामा भूगोल आउँछ। हाम्रो देशको भूगोल जसराज किराँतीको कवितामा सर्लक्क आउँछ। जसरी रुसी कवि पुस्किनको कवितामा रुसको भूगोल आउँछ नि, इतिहास आउँछ नि, त्यसै जसराज किराँतीको कवितामा पनि इतिहास भूगोल आउँछ। त्यो पनि त्यसै कमजोरीहरूलाई देखाएर पनि आउँछ होइन। जस्तो अहिले जुनकिरी कविता वास्तवमा उज्यालोको तीव्र चाहनाले लेखिएको कविता हो, तर प्रशस्त मात्रामा उज्यालो पाउन नसकेको बोध पनि त्यो कविताले गर्छ। दुईटै कुरा गर्छ। माइक दे माइक ए माइक गर्न मैले अलिअलि टिपेको छु। मैले चस्मा लगाएर हेर्छु। जसराज एउटा सुन्दर पक्ष के हो भन्दाखेरि जसराज गाउँमा जन्मे पनि होइन, गाउँमै आफ्नो धेरै जीवन बिताए पनि अध्ययनलाई एकदम मन पराउने मान्छे। सहरबाट को आयो, सहरबाट के ल्यायो त्यसमा चासो राख्ने। हामीले लगेका पत्रिकाहरू बाहिर बालकले खाजा खाएर जसरी खाजाले सिद्ध्याउँछ त्यसरी नै जसराज किराँतीले सिद्ध्याउनुहुन्थ्यो। त्यस कारण जुन कवि अध्ययनप्रति उत्सुक हुन्छ त्यो जीवनमा सफल हुन्छ। म त के भन्छु भने कविको लागि अध्ययन र अभ्यास दुईवटा अनिवार्य कुराहरू हुन्। दुईटै खुट्टा टेकेर पनि हिँड्न सकिँदैन, दुईटै खुट्टा उचालेर पनि हिँड्न सकिँदैन। एउटा खुट्टा टेक्ने हो भने अर्को उचाल्नुपर्छ, उचालेको खुट्टा फेरि टेकेपछि फेरि टेकेको खुट्टा उचालेपछि हिँड्न सकिन्छ। त्यस्तै म अध्ययन गर्छु भनेर धेरै पढेर पनि कवि हुन सक्दैन। म लेख्छु भनेर कुनै कवि लेखेको गरेर पनि कुनै कवि हुन सक्दैन। उसले सुनाउनुपर्छ, आफ्नो रचनालाई माझ्नुपर्छ। त्यस कारण अध्ययन र अभ्यास जसराज किराँतीमा पाइन्छ। जस्तो तपाईँले अहिले देख्नु होला, त्यो अध्ययन र अभ्यास गर्ने मान्छेले के देख्छ भने हरेक मान्छेलाई गुरुको रूपमा देख्छ कि गुरु। अहिले भाइ बहिनीहरूले ममिलाले कविता पढ्दाखेरि होस् अथवा भोपालले कविता पढ्दाखेरि जसराज किराँतीको मुखबाट निक्लेको शब्दहरूमा यहाँ टिपेको छु कि मेरो कविता त्यति राम्रो थिएन, तर तपाईँहरूको वाचनले यसलाई राम्रो बनाइदिनु। मैले ममिलासँग सायद तालिम लिनुपर्छ होला कविता पढ्ने, त्यो कसलाई भनेको नि होइन। अनि त्यो भने चाहे स्वप्निलले कविता पढा होस्, चाहे विमलाले कविता पढा होस्, चाहे सुनिताले कविता पढा होस्, चाहे सुरेशले कविता पढ्दाखेरि होस्, जसलाई पनि जस दिने, दिएर झर्कोन नमान्ने, दिएर नै एकदम आफ्नो व्यक्तित्व चिनाउने कवि जसराज किराँती। र त्यस्तो मान्छेलाई नयाँ पिँढीले मन नपराउने भन्ने कुरा त छँदै छैन। र नयाँ पिँढीलाई मन पराउने कवि हत्ता त मर्दैन, त्यो फेरि आत्महत्या गरेर पनि मर्दैन। आत्महत्या गरेर त मर्छ नि है, तर नयाँ पिँढीलाई मन पराउँछ कसैले भनेदेखि त्यो कवि सधैँ अमर हुन्छ, अझ जीवन्त भइरहन्छ त्यो। तर यदि आफ्नो अघिल्लो पिँढीलाई, आउने कलिलो पिँढीलाई, नयाँ पिँढीलाई यदि त्यसले चाहिँ चिन्दैन भने त्यो कविको विनाश हुन्छ, त्यो क्षति हुन्छ त्यो कवि। हामी गाउँमा जाँदाखेरि गोरख दाइले जसरी हामीलाई माया गर्नुहुन्थ्यो होइन, जसराजले जसरी हामीलाई माया गर्नुहुन्थ्यो, त्यो सम्झेर म इलाममा मैले विमला तुङखेललाई माया गरेको हो होइन। मैले भनेको थिएँ तपाईँ त 1 नम्बरको कवि हुनुहुन्छ भनेर। मैले उहाँको पहिलो कविता सुन्दाखेरि नै मैले भनेको थिएँ। मैले भुपाल भाइलाई भेट्दाखेरि पनि मेरो त्यस्तै स्मृतिहरू छ। भुपाल भाइको कवि गीत मलाई कण्ठ आउँथ्यो। श्रवण मुकारुङ र भुपालको गीतमा कण्ठ भन्न सक्थेँ। अनि भन्दाखेरि एकचोटि श्रवणले के भन्नु भने दाइ चोर दिन्छन् एकदम नछापिकन त भन्नु हुँदै राम्रो हुँदैन। आफूलाई मन परेको छ तर त्यस्तो है। स्वप्निलबाट म त्यस्तै प्रभावित छु। स्वप्निलका कविताहरूबाट, सुरेशका कविताहरूबाट, सबैभन्दा कान्छी बहिनी, सानो बहिनी सुनिताको एकदम विशेषताको विभिन्न खाले व्यक्तित्व छ सुनिताको है। सुनिताले लिएको अन्तर्वार्ताहरू तपाईँले पढ्नु भएको छैन होइन, कविहरूसँग भेटेर लेखेको
त्यो चाहिँ पढ्नुपर्छ भन्छु मैले। र अर्को कुरा के भन्दाखेरि जुन कविको गद्यमा कलम बलियो हुन्छ त्यो कविलाई पछार्न धेरै ठुलो हिम्मत चाहिन्छ। र सुनिता भाग्यमानी हुनुहुन्छ त। अनि मलाई सोध्नुहुन्छ भने जसराज किराँती मेरो साथी हो, एउटा मान्छे हो, मान्छे पछि मेरो साथी हो। तर साथी पछि मलाई आफैलाई सोध्नुहुन्छ भने म के भन्छु भने जसराज किराँती आफैमा एउटा कविता हो। त्यस जसराज किराँतीमाथि कविता लेख्नु त्यो कुनै अनौठो कुरा होइन, त्यो एउटा एकदम स्वाभाविक कुरा हो जस्तो मलाई लाग्छ है। र लेख्न सजिलो पनि हुन्छ। मलाई एउटा कसरी भनौँ भने नयाँ पिँढी र पुरानो पिँढीको हृदय जोड्नु पर्यो। जसराज किराँतीले माध्यम बनाएर भन्ने जसराज किराँती चाहिँ एउटा राम्रो सप्तरङ्गी इन्द्रेणी हो, त्यो हृदय जोड्ने इन्द्रेणी हो। रामेशले जसराज किराँतीले इन्द्रेणीको बारेमा लेखेको कवितालाई गीत बनाएको छ। त्यो गीत व्यक्तित्व राम्रो छ, तर त्यो गीत भन्दा पनि जसराज किराँती राम्रो लाग्छ मलाई। त्यो चाहिँ राम्रो स्रष्टा हो होइन। र जब म सानो भाइ बहिनीहरूबाट जसराज किराँती मेरो मनपर्ने कवि भनेर भनेको सुन्छु नि, त्यतिखेर कता मलाई नै भने जस्तो लाग्छ। मन जुन मेरो मनपर्ने कवि भने जस्तो कि त्यस्तो आवाज मलाई त्यस्तो आउँछ। कस्तो माया अनि कस्तो एउटा उदाहरण दिन मन लाग्ने क्षण त्यस्तो मलाई लाग्छ। अनि जसराज किराँतीका कविताहरू अगाडि सुन्दाखेरि त तपाईँलाई कस्तो लाग्छ भने स्वाभाविक नै लाग्छ। भाइ बहिनीहरूले पढ्दाखेरि होस् वा जसराजले पढ्दाखेरि होस्, तर तपाईँ त्यसलाई जब पढ्नुहुन्छ नि एक्लै तपाईँलाई एकदम अनौठो लाग्छ। प्रयोग भएको के लामो मरुभूमि भन्दाखेरि त्यो लामो चाहिँ त्यो मरुभूमि नभएर एउटा सर्प हो कि जस्तो होइन, मानवीकरण जस्तो नि त्यो लामोले त्यस्तो बनाइदिन्छ। त्यो छरियो झरेका ओठहरू अरे ओठहरू झरेर के जसराज किराँतीको कवितामा ओठहरू झर्छ। अरू पनि तपाईँ सुन्नु भएन, सुन्दाखेरि त्यस्तो लाग्दैन, स्वाभाविकै भने जस्तो लाग्छ। तर पढ्दाखेरि चाहिँ जसराज किराँतीको भनाइमा एकदम विचित्रपन त्यस्तो देखिन्छ। र जसराज किराँतीको मायाले रामेश र मलाई साथी बनायो, किनभने हामी दुईजना मिलेको जसराज किराँतीलाई असाध्यै मनपर्ने, गोरख दाइलाई असाध्यै मनपर्ने होइन। त्यसले नै हामीलाई 22 वर्षसम्म सँगसँगै काम गर्ने प्रेरणा पनि दिलायो होइन। र त्यसपछि हामीले साना भाइ बहिनीहरूसँग गएर हाम्रो हृदय गाँच्न पनि हामीले सिक्यौँ। हामीले जे सिक्यौँ त्यो हामीले अरूलाई पनि दियौँ होइन। र आज म एकदम गदगद छु खुसीले, मलाई एकदम राम्रो लागेको छ। एउटा जीवन्त कविको जीवन्त कविताहरू हामीले सुन्ने मौका पायौँ भने जस्तो लाग्छ। र जसराज किराँतीको हरेक भनाइमा इमान्दारी छ। चाहे म डराएको मान्छे हो भन्दा होस्, चाहे म सानो मान्छे हो भन्दा होस्, चाहे म मेरो कविता नै होइन कि भनेर भन्दाखेरि होस् होइन, त्यो इमान्दारीपन धेरै देखिन्छ। र त्यो इमान्दारीपन भनेको चाहिँ जीवन्तताको त्यो प्रतीक हो। त्यस कारण धेरै खुसी लाग्यो आज। र अघि जसराज किराँतीले धेरैचोटि भन्नुभयो कि कविता जस्तो भयो भने वाचनले राम्रो पार्दो रहेछ भनेर भन्नु। हुन त कविता राम्रो नभइकन वाचनले राम्रो पार्न सक्दैन, तर कविता राम्रो भए पनि राम्रो वाचन गर्न सकेन भने राम्रो कविता पनि मर्छ। त्यस कारण राम्रो कविता वाचन गरेपछि मात्रै वास्तवमा त्यो पूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारण कविताको वाचन एउटा छुट्याउनै नहुने एउटा अङ्ग हो। र जसराज किराँतीले जतिसुकै भने पनि जसराज किराँतीको वाचन जसराज किराँती जस्तो छ, मिठो छ होइन, स्वाभाविक छ। हामीलाई जसराज किराँतीको कविता जसराज किराँतीकै स्वरमा सुन्न मन लाग्छ। त्यो सुन्न मन लाग्नु भनेकै उहाँको राम्रो पन हो।
म धेरै खुसी छु, म आह्लादित छु। यस्तो कार्यक्रममा फेरि पनि भाग लिनु मौका मिलेछ।